जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्। आज पनि म हजुरहरू सामु श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेको छु। एक चित्त भएर श्री स्वस्थानी व्रत कथा श्रवण गर्नुहुनेछ। हिजो हामीले श्री स्वस्थानी व्रत कथाको 15 अध्यायको कथा श्रवण गरेका थियौं भने आज हामी 16 अध्यायको कथा श्रवण गर्नेछौं। त्यो 16 अध्यायमा के कस्ता कथा प्रसंगहरू रहेका छन् भनेर सबै कुराहरू जानकारी हामी गराउनेछौं। एक चित्त भएर कथा सुन्नुहोला। कथा सुन्नुभन्दा पूर्व यदि हातमा चन्दन अक्षता फूल लिन सम्भव छ भने चन्दन अक्षता फूल लिएर हात जोडेर तिनै भगवान भोलेनाथलाई सम्झनुहोस्। यदि चन्दन अक्षता फूल लिन सम्भव नभएमा केवल भावबाट मात्रै भए पनि भगवानलाई र भगवतीलाई सम्झेर एक चित्त भएर अबको समय केही समय श्री स्वस्थानी व्रत कथाको लागि छुट्याउनुहोस्। आउनुहोस् ध्यानबाट आजको कथालाई शुभारम्भ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले हातमा लिनु भएको चन्दन अक्षता पुष्प स्वस्थानी माताकै ग्रन्थमा चढाएर एक चित्त भएर कथा श्रवण गर्नुहोस्। आउनुहोस् कथालाई शुभारम्भ गरौं। कथाको सुरुवातमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिकन भगवान साम्ब सदाशिव श्लेषमान्तक वनमा मृग स्वरूप भएर अनेक मृगमृगीहरूको साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन् तर कहीँ पनि भेटाउन नसकी। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृगरूप धारण गरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानेर आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौं। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गरिदिनुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा गरिदिनुहोस्। यति देवताहरूको प्रार्थना सुनेर माता पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग रूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वती माताको यस्तो वचनलाई सुनेर देवताहरूले त्यहीँ गएर खोजी गरे तर पनि भगवानलाई पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। त्यसै बेला आकाशमा लाखौं मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिङ र सुवर्ण झै वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नजिक गएर बिन्ती गरे, हे भगवान,
कोइला शून्य भएको धेरै दिन भइसकेको छ। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि हजुरले दया गरेर हामीलाई दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवको नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौं। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनेर तिनै देवताले 3 तिरबाट उभिएर घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बरपूर्वक समाते। ती त्रिदेवले समाउन साथ मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भएर तिनै देवताका हातमा एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने होला भन्दै तिनै देवताले हे शम्भु, हाम्रो यो अपराधलाई क्षमा गरिदिनुहोस् भनेर स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भएर ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वरदान माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्नुहुन्छ, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौं, सदा हाम्रो हृदयमा रहिरहोस्। अरु हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौं। देवताहरूको त्यस्तो वचनलाई सुनेर महादेवले तथास्तु हुन्छ भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरेर यी सिंहका 3 टुक्रा के गर्ने हो त्यो पनि आज्ञा गरिदिनुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, यसमा कुनै प्रकारको शंका मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भए। उपरान्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरेर नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर भगवान शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म अति प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधेय केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागिकन सुख पाउन्न, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागेर हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नै श्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरालाई सुनेर मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन, के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्।
तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्नन्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झोक्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राख्नुभयो, उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनेर महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरेर मान सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानु भएको थियो। त्यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्ता कुरा सुनेर जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरेर कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिएर पाउ धुन ढोकामा आइन्। त पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जालन्धर आएको भन्ने थाहा पाई द्वारपाललाई भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भएर विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाएर गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनेर सोध्नुभयो। अनि माता पार्वती भन्नुहुन्छ, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरेर पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नु भयो भनेर पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचनलाई सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शंका छैन। म पहिले मान सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भएर ठूलो बेगले मान सरोवरतिर जाँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। सज्जनवृन्द, पुनः हजुरहरूसँग सम्भव भए हातमा चन्दन अक्षता फूल लिनुहोस्। नभएदेखि यसै भए पनि स्वस्थानीको ध्यान गर्नुहुनेछ। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां विष्णु मान सरोवर गमनम नाम 16 सज्जनवृन्द, हातमा चन्दन अक्षता फूल सम्भव भए नभए केवल हात जोडेर मात्रै भए पनि भगवान र भगवतीको ध्यान गर्नुहोस् र मनबाट भन्नुहोस्, हे ईश्वर, मेरो सम्पूर्ण मनोकामना हजुरले पूरा गरिदिनुहोस् है भनेर ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प स्वस्थानीको ग्रन्थमा चढाएर स्वस्थानीको ग्रन्थलाई प्रणाम गरिदिनुहोस् भन्दै आजको कथालाई यहीँनेर विराम दिन चाहन्छु। पुनः अर्को अध्यायको कथा लिएर भोलि हजुरहरूमा उपस्थित हुनेछु भन्दै भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।